कैलालीको अत्तरियाबाट महाकाली राजमार्ग डरेलधुराको स्याउले हुँदै डोटे सिलगढी सम्म लगभग 190 किलोमिटर गोड्दा 4 देखि 5 घण्टामा डोटे सदरमुकाम सिलगढी पुगिन्छ। डोटेको ऐतिहासिक पृष्ठभूमि बडो चाखलाग्दो छ। उहिले 2200-2400 राज्यकालमा 2200 राज्य भन्दा परको विशाल तथा शक्तिशाली मानिएको रैका राज्य या डोटी राज्य पूर्वमा कर्णाली नदी, पश्चिममा रामगंगा कुमाऊ, उत्तरमा ठाकुरजीदेखि दक्षिणमा तराईसम्म फैलिएको थियो। डोटीमा 2 राजवंशको राज्य स्थापित थियो, जसमध्ये कत्युरी र जुम्ला नागराजका वंशजका रैका राजा थिए। डोटीका शासक कत्युर वंशी राजा सुभिक्ष राज सन 1045 देखि सन 1065 डोटीका अतिरिक्त अल्मोडा र गढवालका समेत शासक थिए। कत्युरी राजाको वंशजलाई विक्रम सम्बत 1420 पश्चातको युद्धमा रैका राजाले विजय गरेपछि डोटी विक्रम सम्बत 1441 पछि रैका राजाको राज्यको रूपमा परिचित अर्थात चर्चित बन्यो। राणाकालमा प्रशासनिक केन्द्रको रूपमा तोकिएको डोटी गौडाको नियन्त्रणमा अछाम, बाजुरा, बझाङ, जुम्ला र बैतडी थिए। त्यस्तै डोटी जिल्ला प्राकृतिक रूपमा पनि यो स्थल कुनै ठाउँ भन्दा पछाडि छैन। समुद्री सतहबाट 300 मिटरदेखि 4000 मिटर सम्म फैलिएको डोटी जिल्ला खप्तड राष्ट्रिय निकुञ्ज देश विदेशमा प्रसिद्ध ठाउँ हो। खप्तड डोटी लगायत अछाम, बझाङ र बाजुराको केही भूभागमा फैलिएको यो भूमि सौन्दर्यताको पर्याय हो। धार्मिक स्थलमा पनि डोटी निकै अगाडि छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो शैलेश्वरी माताको मन्दिर। शैलेश्वरी माताको मन्दिर सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्ला सिलगढी दिपाल नगरपालिका वडा नम्बर 1 शैलेश्वरीमा अवस्थित छ। स्थानीय बासिन्दाका अनुसार करिब 500 देखि 600 वर्ष पहिले स्थापना भएको यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थलको रूपमा रहेको छ। यहाँ देवीको नित्य पूजा सिलगाउँ निवासी भट्टद्वारा गरिन्छ। प्रत्येक 4-4 वर्षमा मन्दिर सरसफाईको जिम्मेवारी पनि यिनै भट्ट परिवारलाई रहेको छ। यो मन्दिर नेपालको सुदूर पश्चिमका 9 भगवतीहरू मध्ये एक मानिन्छ। यस मन्दिर भित्र 6 इन्च अग्लो र 1 फुट गोलाई भएको शिवजीको कालो शिला छ। यस मूर्तिलाई शिव र पार्वतीको संयुक्त स्वरूप मानेर पूजिन्छ। शैलेश्वरी मन्दिर पछाडि चन्देश्वरी भैरव पनि रहेको छ। यहाँ हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ भने ज्येष्ठ शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमाका दिन लक्ष्य वहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। यो हरेक वर्षमा कार्तिक शुक्ल पूर्णिमामा आजको दिनमा हरेक वर्ष यसरी नै शैलेश्वरी भगवतीको विशेष पर्व मेला लाग्छ र अरू सानो पर्व मेलाहरू ज्येष्ठ शुक्ल पूर्णिमा, आजको यो कार्तिक शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमा तिनवटा शुक्ल पूर्णिमाहरूमा मेला लाग्छ र त्यसमा पनि विशेष गरी आजको कार्तिक शुक्ल पूर्णिमामा मेला लाग्छ। शैलेश्वरी भगवतीको चाहिँ यो चाहिँ विशेष पूजा भइसकेपछि अनि भगवतीको चाहिँ स्वरूप दिव्य स्वरूप चाहिँ भक्तहरूलाई देखाउनको लागि यो मेला लाग्ने गर्छ। यसमा चाहिँ भगवतीको चाहिँ स्वरूपमा गाज बनाइन्छ, अनि गाजमा साडी लगाइन्छ, अनि शिवशक्तिको मूर्तिहरू लगाइन्छ, अनि गहनाहरू लगाइन्छ, सुनको गहनाहरू लगाइन्छ, तिलरीमाहरू लगाइन्छ, अनि भगवान् शिवको लागि मुन्डमाला लगाइन्छ, र अनि गजुर लगाइन्छ, र अनि शिव र शक्ति विशेष गरी देवीको रूपमा चाहिँ गाज बनाइन्छ र अनि त्यसलाई सहरभरि देवीको प्रमुख स्थलहरूमा लगाएर घुमाइन्छ। शिव पार्वती कैलाशबाट बिहे गरेर हिमालय तर्फ जाने बेलामा सेती नदी किनार हुँदै यहाँ आएर विराजमान हुनुभएका थिए। शिव पार्वतीको खोजी गर्दा गर्दै बर्मा आदि देवताहरू यहाँ आएका थिए। बर्मा आदि देवताहरू आएको देखेर पार्वती लाजले अदृश्य भई शिला हुनुभयो र शिवजी आफ्नो स्वरूपमा बस्नु भएछ।
बर्मा आदि देवताहरू शिवजीको स्तुति गर्न थाले, तर शिवजीले तिनीहरूलाई मेरो भन्दा पार्वतीको नै स्तुति गरी देवीलाई खुशी पार भन्नुभएछ। ती देवताहरूले लामो स्तुति गर्न थालेछन्। बर्मा आदि देवताहरूले लामो स्तुतिबाट देवी शिलालिङ्गबाट प्रकट हुनुभयो। शिव शक्ति र शिला देवीले बर्मा आदि देवतालाई वरदान दिँदै यही शिलालिङ्गमा आफ्नो अर्धाङ्गिनी शक्ति छाडेर हिमालयतिर जानुभयो। त्यतिखेरदेखि नै त्यहाँ शिवजीको पनि विशेष पूजा हुने गर्दछ। तर त्यति बेला शिवजीले पार्वतीलाई नै बढी महत्व दिएको हुनाले त्यहाँ शैलेश्वरी पार्वती देवीको नै पूजा हुन्छ। शिलालिङ्गलाई भागेश्वरीको रूपमा पनि पूजा गरिन्छ। पर्वहरूमा सामान्यतया करिब 30-35 हजार सम्म मानिस जम्मा हुन्छन्। यहाँ भक्तजनहरू देशभरिबाटै आउने गर्दछन्। यहाँको चाहिँ यो डोटी जिल्ला भरिको र अनि छिमेकी जिल्लाहरू दरिन्दोरा, अछाम, बाजुरा, धनगढी, महेन्द्रनगर, बैतडी, काठमाडौँदेखि नै आउनुहुन्छ। काठमाडौँ भनौँ अब मदिराजीभरिबाटै यहाँको मानिसहरू जहाँ जहाँ बसिरहेछन् त्यहाँ सबै चाहिँ वर्षको एकचोटि आउने गर्छ। र अन्तमा यी धरोहरहरू हाम्रा गौरव हुन्, हाम्रा शान हुन्, हाम्रा परम्परा र संस्कृतिलाई जीवन्त बनाउन यी धार्मिक स्थलहरूले योगदान गरेका छन् र गरिरहनेछन्।